हाम्रो जिम्मेवारी अहिले पनि के छ फेरि ती अनुभवहरुबाट शिक्षा लिएर फेरि पनि कम्युनिस्ट आन्दोलनलाई वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने आवश्यकता र जिम्मेवारी पूरा भयो अब संघर्ष मात्रै भन्ने होइन एकता संघर्ष रूपान्तरण नयाँ आधारमा नयाँ एकता फेरि पनि हामीले सही विचारको आधारमा सही नीतिका आधारमा कम्युनिस्टहरुलाई एकताबद्ध गर्ने कुरा जारी राख्नु पर्दछ हामी त्यही प्रक्रियामा छौँ जो कम्युनिस्ट आन्दोलनको एकता या जनवादी केन्द्रीयताको सिद्धान्त सामूहिक नेतृत्वको सिद्धान्तको विरुद्ध छन् उनीहरू एकताको पक्षमा छैनन् जो हामी त्यसको पक्षमा छौँ हामी अहिले पनि एकताकै पक्षमा छौँ हामी ध्रुवीकरणकै पक्षमा छौँ राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्दछ भन्ने पक्षमा छौँ अहिले कमरेड माधव कुमार नेपाल लगायत हामी थुप्रै नेताहरूसँग अहिले जे छलफल भइरहेको छ हामी भनिरहेका छौँ नेकपातिर नै फर्किनु पर्दछ कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई भन्ने के गरिन्छ भने के हो चाबी हो नेतृत्व भनेको भन्ने गरिन्छ र हो पनि नेतृत्वले गलत विचार र प्रवृत्ति अङ्गीकार गर्यो भने धेरै ठुलो क्षति हुन्छ र ठुलो प्रतिक्रान्ति हुन्छ त्यो हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र क्रान्तिमा पनि देख्यौँ हामीले आफ्नै आँखा अगाडि पनि देख्यौँ 74 को निर्वाचन एउटा ठुलो अग्रगामी कदम थियो कम्युनिस्टहरूले चालेको त्यो प्रस्ताव गर्ने हामी नै थियौँ मैले धेरैचोटि भनेको छु त्यसको पहिलो प्रस्तावक औपचारिक ढङ्ग त मैले नै राखेको थिएँ एकता गरौँ चुनाव मिलेर लडौँ र कम्युनिस्ट पार्टीलाई पनि एकताबद्ध गरौँ देशले र जनताले त्यही खोजेको छ राष्ट्रको स्वाधीनता राष्ट्रिय एकताको निम्ति पनि कम्युनिस्टहरू एक हुन जरुरी छ